यदि तपाईले कुनै पनि जीवन बीमा कम्पनीमा बीमा गर्नुभएको छ र आफूले जम्मा गरेको प्रिमियमको रसिद लिनुभएको छैन भने यसरी अनलाइनबाट लिन सक्नुहुनेछ। नमस्कार, आवर लर्निङ हब युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्नु होला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। अनलाइनबाट रसिद लिनका लागि सर्वप्रथम त तपाईले कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। म तपाईलाई गुगल क्रोम खोलेर देखाउँछु। गुगल क्रोम खोलिसकेपछि तपाईले यो सर्च बक्समा सिम्पली तपाईले तपाईको आफ्नो जीवन बीमा कम्पनीको नाम टाइप गरे हुन्छ। तपाईले कुन जीवन बीमा कम्पनीमा बीमा गर्नुभएको छ त्यो बीमा कम्पनीको नाम टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर तपाईलाई नेपाल लाइफ टाइप गरेर देखाउँछु। अब नेपाल लाइफ इन्सुरेन्स टाइप गरिसकेपछि तपाई नेपाल लाइफ इन्सुरेन्सको वेबसाइट भित्र गए पनि हुन्छ, डाइरेक्टली प्रिमियम पेमेन्ट रिसिप्टमा क्लिक गरे पनि हुन्छ। म यहाँनिर डाइरेक्टली प्रिमियम पेमेन्ट रिसिप्टमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्नु भएको छ प्रिमियम पेमेन्ट रिसिप्ट, त्यसको तल यहाँनिर क्लिक हियर भन्ने छ। यहाँनिर लाँदाखेरि एउटा हातको जस्तो साइन आउँछ, यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँनिर फर्स्टमा पोलिसी नम्बर लगाउनु पर्ने हुन्छ। जुन पोलिसी नम्बरको चाहिँ तपाईँ रसिद डाउनलोड गर्न चाहनुहुन्छ त्यो पोलिसी नम्बर चाहिँ यहाँनिर टाइप गर्ने। म यहाँनिर एउटा पोलिसी नम्बर टाइप गरेर देखाउँछु। यहाँ पोलिसी नम्बर टाइप गरिसकेपछि यहाँनिर डेट अफ बर्थ टाइप गर्ने। त्यस पछाडि तपाईले यहाँ क्याप्चा के दिएको छ यहाँनिर यो नम्बर चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यति सबै टाइप गरिसकेपछि तपाईले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले तिर्नु भएको प्रिमियमको रसिदहरू चाहिँ सब जति इयरको तपाईले पेमेन्ट गर्नुभएको छ तपाईले पेमेन्ट गर्नुभएको रसिद चाहिँ यहाँनिर देखिन्छ। त्यसमा तपाईले कुन इयरको चाहिँ प्रिन्ट गर्ने हो, यहाँनिर लेफ्ट साइडतिर तपाईले प्रिन्ट भन्ने अप्सन छ। यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गरेर चाहिँ तपाईले कुन इयरमा तिर्नु भएको चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्ने। उदाहरणको लागि म तपाईलाई यो सबैभन्दा टपमा रहेको प्रिन्ट गरेर देखाउँछु। अब त्यो प्रिन्टमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको प्रिन्ट भन्ने अप्सन आउँछ। अब हामीले प्रिन्टरको प्रयोग गरेर यहाँ प्रिन्टमा क्लिक गरेर चाहिँ प्रिन्ट गर्न सक्छौँ। जस्तो यहाँनिर तपाईले प्रिन्टर छान्ने अनि त्यस पछाडि यहाँ तपाईले प्रिन्टमा क्लिक गरिसकेपछि तपाईको प्रिन्टरबाट चाहिँ यो रसिद चाहिँ प्रिन्ट भएर निस्कने छ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। विशिङ अल द बेस्ट।